हाई गाइज म आज तपाईँहरूलाई कसरी यो एउटा रुबिक्स क्युब तर यो एज रुबिक्स एज भन्छ यसलाई रुबिक्स एज सल्भ गर्ने भनेर सिकाउन गइरहेको छु। फर्स्ट अफ अल यो मेरो लेफ्ट ह्यान्डको यो नर्मल रुबिक्स क्युब हो 3x3 को र यो चाहिँ 3x3x3 को हो र यो चाहिँ 1x3x3 को हो। अलराइट, सो यसमा एउटा मात्र लेयर हुन्छ, अनलाइक यसमा जुनमा तीनवटा लेयर हुन्छ इच साइडमा। ओके, सो यसलाई पर राखौँ र यो फर्स्ट अफ अल यो सल्भ गर्न थाल्नुभन्दा अगाडि एक दुईवटा यस टेक्नोलोजी यसको बुझौँ। टेक्निकलिटीहरू के हुन्छ भने यसमा यो नर्मल रुबिक्स क्युब जस्तै यसमा पनि 6वटा नै फेस हुन्छ। फेस भनेको ब्लू, दिस वान इज अरेन्ज, ग्रिन, रेड, एकतिर वाइट र एकतिर येल्लो। त्यसमा जस्तै ठुलो क्युब जस्तै यसमा पनि सेम हुन्छ। र अर्को भनेको यसलाई चाहिँ अनि अगेन वान मोर थिङ, जस्तै हाम्रो एम भनेको चाहिँ यो साइडमा वाइट बनाउने, यो एजमा एउटा एजमा ब्लू, रेड बनाउने, ग्रिन बनाउने, अरेन्ज बनाउने र येल्लो बनाउने। र यो घुमाउँदाखेरि के बुझ्नुपर्छ भने जस्तै अब मैले यो एउटा साइडलाई यस्तो भर्टिकल बनाएँ र यो साइडलाई पनि भर्टिकल बनाएँ। अब इच एउटा क्युबलाई हामी हेरौँ। जस्तै यो क्युब हेर्ने हो भने यो क्युबको यहाँनिर येल्लो, रेड, वाइट, ब्लू छ, चारवटा कलर छ र एउटा कलर चाहिँ ब्ल्याक छ। एउटा कलर चाहिँ भनेको मतलब चाहिँ जब यो पछि मिलिसकेको हुन्छ, मिलिसक्दाखेरि चाहिँ यो ब्ल्याक कलर चाहिँ भित्रतिर पर्छ। तर अनलाइक जस्तै यो चाहिँ कर्नर पिसहरू भयो। जस्तै यसमा कर्नर पिस भनेको 1 2 3 4 चारवटा पिस कर्नर पिस हो। ओके, अनि यो सेन्टरको चाहिँ सेन्टर पिस भन्छ यसलाई। नर्मल रुबिक्स क्युब जस्तै यसलाई सेन्टर पिस भन्छ। सेन्टर पिसको चाहिँ एकतिर येल्लो एकतिर वाइट छ। ओके, र कर्नर पिस चारवटा छ, 1 2 3 4, र साइड पिस कि त एज पिस चाहिँ पनि चारवटा हुन्छ, यो 1 2 3 4। ओके, सो यो एउटा साइड पिस हो, साइड कि त एज पिस, यो पनि अर्को साइड कि त एज पिस, अनि यो पनि अर्को साइड पिस र यो पनि साइड पिस। ओके, यसमा बुझ्नुपर्ने कुरा के छ भने साइड पिसमा चाहिँ यो लुकेको कलर पनि हुन्छ। अलराइट, सो र यो साइड पिसलाई चाहिँ आफ्नै एक्सिसमा घुमाउन मिल्छ। जस्तो मैले यसलाई यस्तो भर्टिकल बनाएँ र यो साइडलाई पनि यस्तै भर्टिकल बनाएँ भने यो पिसलाई चाहिँ मैले यत्तिकै घुमाउन मिल्छ यिनीहरू, जसले गर्दा चाहिँ यो सल्भ गर्न धेरै सजिलो हुन्छ है। एउटा कुरा यो यसरी घुमाउन मिल्छ र यो घुमाउनको लागि चाहिँ यो दुइटा चाहिँ जो सिधा हुनुपर्छ क्या, अलिकति यस्तो बाङ्गो भएको छ भने घुम्दैन। त्यही भएर त्यो कुरा याद गर्नुपर्छ। र अर्को लास्ट कुरा भनेको चाहिँ जब फाइनली यो बनिसकेको हुन्छ, फाइनली यो क्युब बनिसक्दाखेरि चाहिँ यो जुन साइड पिस छ, साइड पिसको जुन लुकेको, जस्तै साइड पिसमा दुईवटा कलर चाहिँ लुकेको हुन्छ। यो साइड पिसमा यता रेड लुकेको छ, यतातिर अरेन्ज लुकेको छ है। जब यो मिल्यो नि, यो मिलेपछि के एउटा कुरा याद गर्नुपर्छ भने यो नलेज चाहिन पनि सक्छ नचाहिन पनि सक्छ, त्यही पनि जस यसको जुन लुकेको यो अरेन्ज साइड छ, यो अरेन्ज साइड चाहिँ बाहिरको अरेन्ज साइडतिर फेस भएको हुन्छ, र यसको जुन यो लुकेको रेड साइड छ यो पनि रेड साइडतिर फेस भएको हुन्छ। लुकेको भन्नाले अब यो बनिसक्दाखेरि यसको यो दुईवटा यो कलर र यो कलर त देखिएको छैन नि, त्यसरी नै यसको पनि जस्तै यो पनि एउटा अर्को साइड पिस होइन, यसको पनि यो कलर यो साइड र यो साइड त लुकेको छ नि त, त्यसरी नै यो कलर चाहिँ रेडतिर फेस भएको हुन्छ लुकेर है भित्रतिर, अनि यो अरेन्ज चाहिँ यो अरेन्जतिर फेस भएको हुन्छ। ओके, सो यसमा बुझ्नुपर्ने कुराहरू यति नै हो। ल अब म यसलाई डिसमेन्टल गर्छु है। डिसमेन्टल भन्नाले बिगार्छु भनौँ न। यो सल्भ गर्न यसमा कुनै पनि फर्मुलाहरू छैन, अनलाइक यो नर्मल रुबिक्स क्युब। यसमा बिगार्ने पनि त्यति साह्रो धेरै जियोस कम्बिनेसनहरू छैन भन्ने मलाई लागेको छ खासमा। लेट्स सी है, यसमा धेरै नै नजिक पुऱ्यायो क्यामेराबाट।
पनि घुमाइदिउँ, त्यसपछि यसलाई पनि घुमाइदिउँ। सरी यो साइड बेसी घुम्दैन, ल वाट एभर। ल यो रुबिक्स क्युब यस्तो भएको छ। सरी आई गट टु मुभ द क्यामेराको त्यहाँ। ओके सो यो रुबिक्स अहिले मिल्दाखेरि एउटा वान साइडेड जस्तो बनेको हुन्थ्यो, वान डाइमेन्सनल बनेको हुन्थ्यो, अहिले 3 डाइमेन्सनल बनाएको छ। ओके सो यसलाई सल्भ गर्ने फर्स्ट स्टेप भनेको हामीले कलरलाई इग्नोर गर्ने र यसलाई एउटा वान साइडमा बनाउने, वान साइडेड बनाउने, इरेस्पेक्टिभ अफ द कलर सोच्नु पर्दैन हामीले। ओके सो त्यसो गर्दाखेरि मैले अब यसलाई यस्तो फर्स्ट अफ अल होइन, मैले सिकाउनुभन्दा अगाडि तपाईँहरूले एटलिस्ट 15 देखि 20 मिनटसम्म चाहिँ योसँग त्यतिकै फन्डल गर्नु होला क्या, यतिकै यताउता घुमाएर, ताकि थाहा हुन्छ कि कसरी घुम्छ भन्ने। र ओके सो फ्ल्याट बनाउन खोज्दाखेरि यसलाई यसरी घुमाइदिउँ। यो घुमाउँदा के भने अलमोस्ट सबै फ्ल्याट भयो एक्सेप्ट दिस पिस है, यो एउटा बाँकी रह्यो। अब धेरै पारा जसरी पनि गर्न मिल्छ क्या, यसमा एउटा पारा भन्ने छैन। अब मैले यसलाई यसरी घुमाइदिएँ भने यो सल्भ भन्नाले यो फिल भयो, तर यो बाँकी रह्यो। यस्तो गर्दाखेरि ओके यो बाँकी रह्यो। अब मैले यसलाई यसरी घुमाएँ भने यो त फिल भयो, तर यतातिर जियोस् यतातिर खाली भयो होइन। त्यसरी नै मैले अब फेरि ब्याक लाँदाखेरि यो खाली भयो। त्यसको लागि के गर्न सकिन्छ भने, अब एउटा कुरा के हेर्ने भने, मैले यसलाई होइन यसरी घुमाएर, यसरी एन्टी क्लकवाइज घुमाएर यहाँ पुऱ्याउँदाखेरि यो पिस पनि यहाँबाट हट्यो नि, तर मलाई यो पिस यहाँबाट नहटोस्, योसँगै यो पिससँगै जसरी यो मैले यसरी एन्टी क्लकवाइज घुमाउँदाखेरि यो पिससँगै टाँसेर यो पिस पनि घुमिरहेछ नि, त्यो चाहिँ नहोस्। किनभने मलाई त माथि निकाल्नु छैन नि त, यसलाई त मलाई पछि लास्टमा यही ठाउँमा पुऱ्याउनु पर्ने छैन। त्यसको लागि के गर्न सकिन्छ भने, यस्तो छ इनिसियली भने यो राइट साइडको फेसलाई भर्टिकल बनाइदिने। ओके भर्टिकल बनाइदिन्छ। अब यो साइडलाई चाहिँ अनि यस्तै घुमायो भने यो साइड यतिकै छ नि त। अब यसलाई फेरि म ब्याक टु यस्तो ल्याउने क्या। ओके सो यसको अब 2-3वटा तरिकाहरू हुनसक्छ होइन। मेन एउटा सबसे मेन बुझ्ने कुरा भर्खर मैले लास्टमा जे भने नि, त्यो चाहिँ सबसे याद गर्नुपर्ने कुरा हो यो यसलाई फ्ल्याट बनाउनको लागि चाहिँ। ओके सो यो फ्ल्याट भइसकेको छ। अब अर्को स्टेप भनेको साइडको कलर मिलाउने। यो दुईवटा अप र डाउन फेसको होइन। अब हामीले साइडको कुनै एउटा साइड लिएर, ल फर इक्जाम्पल यही साइड लिउँ है। यो साइडको फेस भनेको यो सेन्टर फेस, यसको यो साइडको बिचको फेस ग्रिन छ होइन। त्यही भएर हामीले तिनटै क्युबलाई ग्रिन बनाउनुपर्छ। ल ग्रिन ब्लू छ। अर्को कर्नर ग्रिन कहाँ छ खोज्ने है। ओके यो ग्रिन हो होइन, तर ओके एउटा ग्रिन यहाँ छ। तर बुझ्नुपर्ने कुरा के छ भने, हामीलाई यहाँनिर कर्नरवाला ग्रिन चाहिएको। कर्नरमा जस कर्नर पिस जुनको एउटा कलर ग्रिन छ, तर यो त कर्नर पिस होइन, यो त साइड पिस भनिन्छ। कर्नर पिस भने त 1 2 3 4 यो चोसो भएको पिसलाई मात्रै कर्नर पिस भनिन्छ। यो भनेको त साइड पिस हो, यो साइड पिस हो। तर हामीले कर्नर पिस ग्रिन भएको खोज्ने। यो हो त, यसमा पनि ग्रिन छैन, यो हेरौँ यसमा ग्रिन छ होइन। ग्रिनलाई हामीले कहाँ पुऱ्याउनु पर्यो भने यो ग्रिन पिसलाई चाहिँ हामीले यहाँ पुऱ्याउनु पर्यो। त्यसो गर्नको लागि यो ग्रिनलाई मैले यस्तरी घुमाएर गर्दा यहाँ त पुग्यो, तर यहाँ भयो ग्रिन फेरि यता पुग्यो क्या। अलराइट सो के गर्न मिल्छ भने, यसलाई हामी यस्तरी घुमाइदिएर यसलाई सेक्योर गर्ने। ल यस्तरी घुमाएर यहाँ पुऱ्याउँ। यो दुईवटा ग्रिन यहाँ भयो। र अब यता ग्रिनलाई फेरि हामीले एन्टी क्लकवाइज घुमाएर यहाँ पुऱ्याउने। ओके यो ग्रिन मिलेको छ, यो साइडको ग्रिन कलर मिलेको छ। अब अर्को साइड अरेन्ज ऱ्यान्डमली फेरि सबै मिलेको छ लक्कीली। सिन्स ल ओके साइडको कलर मिलाउने टेक्निक एउटै हो। अहिले जुन पाराले मैले गरेँ, अब धेरै कम्बिनेसनहरू हुनसक्छ गर्दै जाँदाखेरि होइन। नर्मल रुबिक्स क्युब जस्तो कुनै फर्मुलाहरू छैन यसमा। यस्तो सिचुएसन छ भने चाहिँ यस्तो युज गर्ने भन्ने छैन। त्यही भएर आई गेस एउटा साइड मैले सिकाएपछि काफी हुन्छ होला। सो यसमा चाहिँ लक्कीली सबै साइड मिल्यो होइन, एउटा साइड मिलाउने हुँदाखेरि। तर त्यस्तो युजल जस्तो हुँदैन। ओके सो हाम्रो सबै साइड मिलिसकेको छ। र अब बाँकी भनेको टप फेस र बटम फेस। सो टप फेस मिलाउनको लागि चाहिँ अनलाइक यो रुबिक्स क्युब होइन, यसमा चाहिँ सबभन्दा फर्स्टमा हामीले कर्नरहरू मिलाउँछौँ।
अलमोस्ट अलवेज आई गेस है साइड मिलिसकेपछि यो चारवटा कर्नर पनि मिलिसकेको हुन्छ हामी यो चारवटा साइड मिलाउँछौँ 1 2 3 4 यहाँ व्हाइट ल्याउने व्हाइट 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 र सिमिलरली यहाँ पनि येल्लो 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 त्यस्तो गर्ने अब मैले अघि नै फर्स्टमा सिकाएको थिएँ यो साइड पिस चाहिँ इन्डिपेन्डेन्टली घुमाउन मिल्छ यसरी रोटेट गर्न मिल्छ त्यसको लागि चाहिँ अब यसमा हामीले व्हाइट चाहियो हैन व्हाइट मुनि छ र यसलाई हामीले रोटेट गर्नको लागि के गर्ने भने यसलाई भर्टिकल बनाउने यसलाई पनि भर्टिकल बनाउने दुईटालाई भर्टिकल बनाएपछि यसलाई यसरी व्हाइट ल्याउने घुमाउने त्यसै नै यसलाई पनि यो अरेन्ज भयो हैन यहाँ व्हाइट छ ओके सो यो दुईटा ठाउँमा व्हाइट आयो यहाँ व्हाइट अलरेडी छ अब यसमा व्हाइट ल्याउनु पर्यो यसमा व्हाइट ल्याउनको लागि फेरि के गर्ने भने यसलाई भर्टिकल बनाउने यसलाई पनि भर्टिकल बनाउने र यो साइडलाई ओके यो घुमाउनको लागि हैन यो एक्ज्याक्ट सिधा हुनुपर्छ है यस्तो भर्टिकल बनाउने यसलाई रोटेट गर्ने र अब ओके सो सबै मिलिसकेको छ अलराइट सो म फेरि रिभाइज गर्छु है फर्स्टमा के गर्ने भने फर्स्टमा यसलाई फ्ल्याट बनाउने जुन यो बिग्रेर जस्ट 3D सेप जस्तो भएको हुन्छ त्यसलाई सबभन्दा फर्स्टमा फ्ल्याट बनाउने कलरलाई कन्सिडर नगरिकन त्यसपछि हामीले साइड मिलाउने साइड फेस को कलर म्याच गर्ने त्यसपछि यो कर्नर पिसेसको कलर मिलाउने जुनलाई बेस कलर व्हाइटबाटै गरे हुन्छ जस यो चार कलर मिलाउने त्यसपछि मात्र लास्टमा यो प्लस बनाउनको लागि चाहिँ मैले भने यो दुईटालाई भर्टिकल बनाउने र यसलाई इन्डिपेन्डेन्टली घुमाउने यो यसलाई मिलाउनु पर्यो भने त्यसरी नै इन्डिपेन्डेन्टली घुमाउन मिल्छ र ओके द्याट्स अल हैन यसरी सल्भ हुन्छ सो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला हैन र यदि तपाईहरुलाई कुनै अरु पजलको सल्युसन चाहनुहुन्छ भने कमेन्टमा लेख्नु होला मैले अर्को एउटा पजल पनि किनेर लिएर आएको छु यो कास्ट पजल भनेको छ यसमा चाहिँ यो दुईटा पिसेस हुन्छ त्यसलाई एक अर्काबाट छुट्याउनु पर्छ र फेरि भित्र हाल्नु पर्छ हैन यो पजलको पनि सल्युसन म बनाउने वाला छु र प्लिज अरु केही पजल को सल्युसन चाहिएमा प्लिज कमेन्ट गर्नु होला हैन द्याट्स अल फर टुडे मन पर्यो भने भिडियो लाइक गरिदिनु होला है थ्यांक्स गाइज बाइ